हेलो अघि हामीले यहाँसम्म पढिसकेको थियौँ। मैले केही कारणले गर्दा यो कम्प्लिट गर्न पास सकिनँ। ल अब हामी यहाँबाट सिधै यहीँबाट जाउँ, उयो नगरौँ। ग्रेड नै लिउँ न है। ल यहाँ क्वेसनले के भन्नु भने मोडर्न केमिस्ट्री किप्स इन्सेक्ट्स फ्रम ऱ्याभेजिङ क्रप्स, रिमुभ्स स्टेन्स एन्ड सेभ लाइफ्स। पोजिटिभ कुरा गरिरहेछ। अहिलेको नयाँ केमिस्ट्रीले इन्सेक्टहरूलाई यो क्रप्सहरू बर्बादहरू गर्नबाट रोक्छ अरे भन्ने अगाडिको सेन्टेन्सले भनेको छ। र अर्को यहाँ हामीलाई के भन्नु भन्दाखेरि अब हामीले रिलेसन खोज्ने। अब तलतिरको सेन्टेन्सले के भन्छ, कन्स्ट्यान्ट एक्सपोजर टु केमिकल्स इज टेकिङ अ टोल अन मेनी पिपल्स हेल्थ। के भन्नु भन्दाखेरि यहाँ हेरौँ है, मोडर्न केमिस्ट्री किप्स इन्सेक्ट्स, यहाँ मोडर्न केमिस्ट्रीले चाहिँ इन्सेक्टहरूलाई रोकेको छ अरे। तर के भने कन्स्ट्यान्ट एक्सपोजर टु केमिकल इज टेकिङ अ टोल। के को कारणले गर्दाखेरि केमिकलमा लगातार एक्सपोजर गर्दाखेरि चाहिँ के भइरहेछ अरे, मानिसहरूको हेल्थमा उयो भइरहेछ, एफेक्ट भइरहेछ। भनेपछि एफेक्टको कुरा गऱ्यो क्या। यहाँ केमा एफेक्ट भइरहेछ, पिपलहरूको हेल्थमा। कारण के मोडर्न केमिस्ट्री भनेपछि यो के रह, कज एन्ड एफेक्ट। बुझ्नुभयो? सिम्पल छ। यो के रह, कज एन्ड एफेक्टको केस। कज एन्ड एफेक्टको केस हुँदा सब्सिक्वेन्टली भनेको पछि, यो सिक्वेन्स अफ इभेन्ट्सको हो। एकछिन ल, म ढोका बन्द गराइहाल्छु, बाहिरको आउँछ कि। या सब्सिक्वेन्टली हो हाम्रो, होइन। यो के को थियो हाम्रो, सिक्वेन्स अफ इभेन्ट्स भनेको कन्टिन्युसको, यो होइन। स्टिल के को, स्टिल भनेको अझै स्टिल भनेको त्यसको, स्टिल भनेको कन्ट्राडिक्सनको। हिन्स के को कज एन्ड एफेक्ट हो। हिन्स भनेको यसरी, त्यसैले। हिन्स भनेको के हो, त्यसैले। अनि यहाँ के आयो, कन्ट्राक्सन भनेको यो कन्ट्राडिक्सको हो। हामीसँग रह्यो अप्सन सी, अरू कुनै छैन। अब 7 मा जाउँ। म्युजिक सर्भ्स नो अभियस पर्पज। भनेपछि कुनै पर्पज सर्भ्स गर्दैन अरे म्युजिकले। म्युजिक सर्भ्स नो अभियस पर्पज। इट हेज प्लेड अ, यहाँ हेर्नु है, सायद यहीँ त्यो सबमा कमा हुनुपर्ने है अप्सनमा, मलाई जहाँसम्म लागेको छ। किनकि यो बिचमा इट हेज प्लेड अ रोल इन एभ्री नोन सिभिलाइजेसन। माथिकोले के भन्यो, यसको कुनै पर्पज छैन भन्यो। माथिकोले के भन्यो, कुनै अभियस पर्पजै छैन अरे म्युजिकको भनेर भन्यो। तर यहाँ के भन्यो, प्लेड अ रोल इन एभ्री नोन सिटिजन। तर एउटा रोल खेलिरहेछ अरे हरेक सिटिजन अर्थमा भएको। भनेपछि के भयो, कन्ट्राडिक्सनमा गयो कि होइन, केमा गयो, कन्ट्राडिक्सनमा। CONTRA, कत्रो उयो ए मेरो भाइ केमा गयो, कन्ट्राडिक्सनमा गयो। कन्ट्राडिक्सनमा भनेपछि देयरफोर कन्ट्राडिक्सनको हो, होइन। यो के को, कज एन्ड एफेक्ट हो। मोरओभर के को, कन्टिन्यूको। हाउएभर के हो, कन्ट्राडिक्सनको। इन्स्ट्यान्ट होइन भनेपछि एन्सर हाम्रो के र, अप्सन सी। बुझ्नुभयो, सजिलो छ। अब क्वेसन नम्बर 8 मा जाउँ। 8 मा जाँदा के भन्नु भने, इन द मिडल एजेस फियर्स अफन एट्र्याक्टेड लार्ज क्राउड्स एन्ड लिड टु राइटिङ। भनेको द्वन्द्वहरू, हडतालहरू हुन्छ अरे। मिडल एजतिर धेरै मानिसहरू जम्मा भएर दङ्गा फसादहरू हुन्छ अरे। त्यही कारणले अथोरिटिज वर रिलक्टेन्ट टु ग्रान्ट पर्मिसन फर देम टु बी हेल्ड। अब धेरैजना मान्छेहरू भिड भएछ। यहाँ हेर्नु क्वेसन के भन्नु, इन द मिडल एजेस फियर्स अफन एट्र्याक्टेड लार्ज क्राउड्स एन्ड लिड टु रायोटिङ। अथोरिटिज वेयर रिलक्टेन्ट टु ग्रान्ट। अथोरिटिजहरू त्यो बाध्यतामा पर्छन् अरे तिनीहरूलाई के गर्न, पर्मिसन दिन कि त्यो सब होस्। किन बाध्यता पर्छन्, यसको एन्सर कहाँ छ, किनकि तिनीहरूले के गर्छ, क्राउड्सहरू, लार्ज क्राउड्सहरूलाई एट्र्याक्ट गर्छ र के हुन्छ, अर्को द्वन्द्व हुन्छ। यो दुईवटा सेन्टेन्सले भन्यो कि भनेन, यो दुईवटा सेन्टेन्स कहाँबाट यो आयो फेरि, हेर्नुहोस् केही छैन। यो आयो भनेपछि यो के हो, कज एन्ड एफेक्टको खेल रह। के हो, के को कजले गर्दाखेरि धेरै मान्छे एट्र्याक्ट भएर तिनीहरू बाध्यतामा परेर रहन्, कज एन्ड एफेक्ट। कज एन्ड एफेक्टमा के हो, अल्टरनेटिभली हो, यो कन्ट्राडिक्सनको। फर इन्स्टेन्स के को, यो कन्टिन्यूको सेन्टेन्स हो। फर्दर मोर पनि कन्टिन्यूको, बाँकी रह्यो देयरफोर इज द एन्सर। अब 9 नम्बरमा जाउँ।
9 नम्बरको अलिक लामो र अल्दो द 9 नम्बरमा के हुन्छ भने एउटा म के भन्छु भने तपाईँहरूलाई जस्तै कसले के गर्छ भने यहीँबाट पढ्छन् म भन्छु सुरुदेखि पढिस् भने तैँले के हुन्छ भने तेरो दिमागमा अलरेडी आइडिया केही न केही इमेज बन्छ त्यही कारणले तैँले मुनिको मजाले बुझ्छस् जब 10 सेकेन्डले गर्दा एन्सर रङ गर्नुभन्दा बरु सुरुदेखि नि पढ यहाँ क्वेसनले के भन्नु 9 नम्बर ध्यान दिएर सुन अल्दो द एब्स्ट्राक्ट पेन्टर जोन मिटेचेल डिसलाइक बिङ कम्पेयर टु मोनेट द प्यारल्स बिट्विन देम वेयर अनडिनाइबल भन्नाले के भन्नु भन्दाखेरि यहाँ क्वेसनले के भन्नु बुझ्नुभयो जोन थी मोनेटसँग कम्पेयर गर्दा अलिक नरमाइलो मान्थ्यो अरे तर तिनीहरूको बिचको प्यारल थी हामी उयो गर्न भुलाउन सक्दिनौँ भन्नाले त्यो उयो इग्नोर गर्ने खालको छैन अरे कसरी किनकि हर टेरेस ओभरलुक्ड अ हाउस द्याट मोनेट अकुपाइड उसको टेरेस चाहिँ कस्तो देखिन्थ्यो अरे हाउस कसको हाउस जस्तो मोनेटको हाउस जस्तो अकुपाइड फ्रम 1817 to 81 as well as landscape that he painted. Some or own late works unmistakably hark back to the paintings that Monet produced in his twilight years at Givre. यहाँ के भन्नु भन्दाखेरि एन्सर त यहाँ नेगेटिभली नै गइरहेछ यी दुईटा मन पराउँदैनन् अरे त्यसमा उसले के थप्दियो भन्दाखेरि मन त पराउँदैनन् अरे तर उसको कुनै कुराहरू ती लेट वर्कमा गरेको अनिस्टली हार्क भन्नाले त्योसँग केसँग गएर जुत्न मिल्यो अरे के को पेन्टिङसँग मोनेटले बनाएको टुलाइट इयर्समा बनाएको पेन्टिङसँग जुत्न गयो अरे भन्न खोजेको बुझ्नुभयो कि भएन अल्दो द एब्स्ट्राक्ट पेन्टर जोन मिचेलले डिसलाइक बिङ कम्पेयर टु मोनेट ऊ मन पराउँदैन थियो अरे त्यस पछाडि नेगेटिभमै गइरहेछ सेन्टेन्स नेगेटिभमै गएकोमा ऊ चाहिँ के भइदियो भने अर्को के घटना भइदियो भने त्यस पछाडि उसको लेट वर्क्सहरू ती कसरी होइन मिस्टेकली केसँग गएर उयो भयो अरे जुधो अरे उसको पेन्टिङ मोनेटको पेन्टिङसँग जुधो अरे भनेपछि यो के गरिरहेछ माथिको सेन्टेन्सलाई अझै कन्टिन्यू गरिरहेछ यो के हो कन्टिन्यू हो के हो फेज हाम्रो यो कन्टिन्यू भनेपछि मिनवाल हो होइन थस हो होइन मागि र मोर ओभर सुरुमै आयो एन्सर बुझ्नुभयो कि भएन अब 10 नम्बरमा भनौँ अ रिसेन्ट स्टडी सजेस्ट द्याट कन्ज्युमिङ फुड लेट इन द इभिनिङ ह्याज प्रोफाउन्ड इफेक्ट्स अन द hunger regulating hormones leptin and ghrelin which influence our drive to eat. Researchers found that the levels of the hormone leptin which signals satiety remained low for 24 hours or a group or subjects instructed to eat dinner late whereas leptin levels were much higher in a group that ate dinner early. के भन्नु भन्दाखेरि कन्ज्युमिङ फुड इन द राति हामी कन्ज्युमिङ गर्दाखेरि हेज प्रोफाउन्ड इफेक्ट्स अन द हङ्गर रेगुलेटिङ हर्मोन्स हङ्गर रेगुलेटिङ हर्मोन्समा एफेक्ट गर्छ अरे हर्मोन्स रेगुलेटिङ हर्मोन्स नाम भनेको यो र यो हो त्यसले जसले हाम्रो डाइटलाई उयो गर्छ अरे अब तलको सेन्टेन्सले के भनेछ रिसर्चर फाउन्ड द्याट लेभल्स अफ द हर्मोन्स लेप्टिन विच सिग्नल्स रिमेन लो फर 24 hours फर अ ग्रुप अफ सब्जेक्ट्स इन्स्टर्टेड टु डिनर लेट वेयरएज लेप्टिन लेभल्स वर मच हायर इन अ ग्रुप डाटा भनेपछि यहाँ के भनिरहेछ भन्दाखेरि क्वेसन बुझ्नु है यो यहाँ उल्टो भनेको छ रिसर्चर फाउन्ड द्याट द लेभल्स अफ द हर्मोन लेप्टिन हर्मोन के को बारेमा भनौँ लेप्टिनको बारेमा विच सिग्नल सेटिटी भनेपछि त्यही माथिकै कुरा हो रिमेन लो फर 24 hours फर अ ग्रुप अफ भनेपछि यहाँ के भन्नु भन्दाखेरि त्यही इन्फर्मेसनलाई बढाउन गइरहेछ भनेपछि यो पनि के हो कन्टिन्यू हो भने यहाँ डिस्पाइट दिस लाग्छ लाग्दैन हाउएभर लाग्छ लाग्दैन स्पेसिफिकली देयरफोर पनि लाग्दैन रह्यो स्पेसिफिकली बुझ्नु स्पेसली भनेको एक्जाम्पल दिइरहेछ रिसर्चरले त्यो लेभल्सहरूको हर्मोन्सको बारेमा एक्जाम्पल दिइरहेछ बुझ्नुभयो कि भएन यो अन्तिमको बुझ्नुभयो होला सजिलो छ भन्नाले यहाँ हेर्नु सुरुमा हेर्ने कन्ट्राडिक्सन छैन सेन्टेन्सहरूमा कन्ट्राडिक्सन छैन भनेपछि कज एन्ड एफेक्टको कुरा गरेको छ कज के को कारणले गर्दा तर तिरेको बारेमा यो कारणले भनेर यहाँ भनेको छैन तिरेको बारेमा झन् यो एफेक्ट जनाएको छ भन्नाले लेप्टिन र ग्यार्लिनले के गर्छ भने तिरेको एफेक्ट जनाएको छ छैन तर के गरिरहेछ तिरेको बारेमा अझै इन्फर्मेसन उयो गरिरहेछ बुझ्नुभयो कि भएन भन्ने कुरा हो यस्तोहरू कति कन्फ्युजन हुन्छ गर्दै जानु भने टाइपको डाउटहरू क्लियर हुँदै जान्छ अब त्यसै गरी हामी जाउँ ट्रान्जिसन क्वेसन नम्बर 2 अलिक यो वान अफ द अलिक हार्डेस्ट हो ल अलिक हार्ड टाइपको मैले बनाएको यो मैले त 2-3 चोटि पढेछु मलाई त आउँछ होइन तपाईँहरूलाई त्यो अलिक अब क्वेसनहरू नआउन सक्छ अब पढ्न जाउँ rather than embrace the type of abstract word that many artists of our generation prefer Gwendolyn
Can I prefer to depict pictures in a spontaneous and personal manner? She painted well portraits of friends as well as studies of dance in motion. यहाँ क्वेसनमा के भन्नु भन्दाखेरि rather than embrace the type of abstract word that many artists of our generation prefer, Geonadil Knight prefer to describe pictures in a spontaneous and personal manner. के गरिरहेछ अरे पिक्चरलाई कस्तो रूपमा देखाउन खोजिरहेको छैन अरे कस्तो रूपमा देखाउन खोजे इन स्पोन्टेनियस एन्ड पर्सनल म्यानरमा देखाउन खोजिरहेको छैन अरे अनि यहाँको म त्यस पछाडिको सेन्टेन्सले यहाँ कन्ट्राडिक्सन गरेको छ त्यस पछाडिको सेन्टेन्सले यहाँ कन्ट्राडिक्सन गरेको छ सी पेन्टेड ओइल पोर्ट्रेट्स अफ आवर फ्रेन्ड्स एज वेल एज स्टडिज अफ डान्सर्स इन मोसन्स सी पेन्टेड ओइल पोर्ट्रेट्स of our friends as well as studies of dancers in motions को बारेमा स्टडी गरी भनेपछि यो के हो सेन्टेन्स कन्टिन्युस सेन्टेन्स हो कन्टिन्युस सेन्टेन्स हो भने यसको अप्सनमा कन्टिन्युस भनेपछि हामीसँग रहनु पर्यो कुन मोरओभर र स्पेसिफिकली रहनु पर्यो बिसाइड्स नेभरलेस सिधै क्यान्सल हो अब मोरओभर भनेको यस बाहेक भन्ने कुरा यस बाहेकमा यहाँ सुहाउँछ सुहाउँदैन स्पेसिफिकली भनेको उसले एक्जाम्पल दिइरहेको स्पेसली भनेको केमा आउँथ्यो एक्जाम्पल्समा आउँथ्यो मोरओभर भनेको इन्फर्मेसन एड गर्ने इन्फर्मेसन एड गर्न खोजिरहेछ छैन के गरिरहेछ एक्जाम्पल दिएको छ के को एक्जाम्पल दिइरहेछ उसले एक्जाम्पल के को दिइरहेछ पेन्टेड ओइल पोर्ट्रेट्स भनेपछि एक्जाम्पलको रूपमा दिएको कारणले गर्दा स्पेसिफिकली भयो यो अगाडि मैले भनिरहेको थिएँ यो कुराहरू तपाईहरुले ख्याल गर्नु यहाँ मैले अगाडि नै यहाँ त अरूले कसैले यो डाइरेक्ट आउनु भएको छ भने तपाईहरुले यो कुरा यहाँ पढ्नुपर्ने हुन्छ यहाँ मैले भने त यो कसरी कन्ट्राडिक्सनको मा कुन आउँछ कज एन्ड इफेक्टमा यिनीहरु आयो भने कज एन्ड इफेक्ट हो यो गिभ एक्जाम्पलमा स्पेसिफिकली यहाँ छ यो हेर्नु यहाँ चाहिँ यो यहाँ छ यिनीहरु कुराहरू मैले भने त यो भन्दा अगाडिको भिडियोमा तपाईले गएर हेर्नु भने मजाले बुझ्नुहुन्छ यो भिडियो हेर्नु भने अलिक नबुझ्न नि सक्नुहुन्छ ल हामी सेकेन्ड नम्बरमा जाउँ discarded electronic devices such as cell phones and tablets are a rapidly growing source of waste. One way to mitigate the problem could be to include components made with renewable resources. यहाँ के भन्नु भन्दाखेरि यहाँ उले के भन्नु भन्दाखेरि discarded electronic device सेल फोन्स र ट्याब्लेट्स के भइरहेछ अरे र्यापिडली के को सोर्स बनिरहेछ अरे र्यापिडली के को सोर्स बनिरहेछ वेस्ट हो र्यापिडली ग्रोइङ सोर्स अफ वेस्ट को सोर्स बनिरहेछ वान वे टु मिटिगेट द प्रब्लम एउटा उपाय ती के हो भन्ने कुरा कुड बी टु इन्क्लुड कम्पोनेन्ट्स मेड विथ रिन्युएबल रिसोर्सेस डिस्कार्डेड इलेक्ट्रोनिक डिभाइस एउटा उपाय के छ भन्दाखेरि रिन्युएबल रिसोर्सेसले वान वे टु मिटिगेट द प्रब्लम कुड बी टु इन्क्लुड कम्पोनेन्ट्स मेड विथ रिन्युएबल रिसोर्सेस भनेपछि माथि यो वेस्ट भइरहेछ माथि इलेक्ट्रोनिक डिभाइस वेस्ट बनिरहेछ यो के अरे यो प्रब्लम भइरहेछ र त्यो प्रब्लमलाई सोलुसन दिनको लागि त्यो सोलुसनलाई त्यो प्रब्लमलाई कम गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो अरे रिन्युएबल रिसोर्सेसको बाट बनाउनु पर्यो अरे भनेपछि यो कतै हामीलाई देयरफोर हुँदैन देयरफोर कज एन्ड इफेक्ट भनेकै छैन कज यो इफेक्टको कुरै गरे हैन कज एन्ड इफेक्टको कुरा हैन देयरफोर हैन मोरओभर one way to mitigate the problem moreover could be included yes बाइक एड इन्फर्मेसन गर्न खोजेको र यहाँ एड इन्फर्मेसन गर्न पनि खोजेको छैन डिस्कार्डेड इलेक्ट्रोनिक डिभाइस सो इन्फर्मेसन एड पनि गर्न खोजेको छैन नेभरलेस यो कहिलेकाहीँ हामीलाई छुट्याउनै सकिँदैन यो कुन सेन्टेन्स हो कि हैन मै झुकी गए अनि यहाँ कुड बी इन्क्लुड कम्पोनेन्ट्स मेड विथ अब यसो हेर्दा इन्फर्मेसन एड गर्न खोजे जस्तो लाग्छ तर इन्फर्मेसन एड गर्नेको अप्सन यहाँ अलिक स्विट पनि भएको छैन अब नेभरलेस भनेको यो कन्ट्राडिक्सनको पनि कुरा गरेको छैन भने अन्तिममा रह्यो के भन्दाखेरि वान वे टु मिटिगेट द प्रब्लम हाउएभर कुड बी टु इन्क्लुड कम्पोनेन्ट्स मेड विथ रिन्युएबल्स अलिक राम्रो साउन्ड सुनेको थियो हाउएभर भनेपछि यो के रह कन्ट्राडिक्सनकै रह हाउएभर भनेको त कन्ट्राडिक्सनमा पर्छ भनेपछि यो कन्ट्राडिक्सनै रह कहिलेकाहीँ यसरी अप्सन हेरेर पनि हामीले छुट्याउन सक्नुपर्छ डिस्कार्डेड इलेक्ट्रोनिक डिभाइस सच एज सेल फोन्स एन्ड ट्याब्लेट्स आर र्यापिडली ग्रोइङ सोर्स अफ
wastage. One way to mitigate the problem, however, could be to include components made with renewable source of resources. अरू त मिल्दै मिलेन, यही त मिलो हैन। यही हो एन्सर। डी नम्बर। कहिलेकाहीँ यसो गेस पनि गर्नुपर्छ हैन। अब यहाँ आयो अप्सन नम्बर 3, while doing field work and Gognolia Island in Colombia in 2014, Ormond Bermudez found spiral deposits layers of sediment filled with tiny glass beads. These beads formed when the heat and pressure from an asteroid impact melted and scattered the crust of the earth, ejecting tiny liquid bubbles into the atmosphere. They fell back into earth in solid form under the influence of gravity. के भन्दाखेरि यहाँ के भन्नु भन्दाखेरि दिस बिट्स फर्म टु वेन द हिट प्रेसर फ्रम एन एस्ट्रोइड इम्प्याक्ट मेल्टेड एन्ड स्क्याटर्ड द अर्थ क्रस्टमा उयो हुँदाखेरि यो कुरा भनेको छ इजेक्टिङ टाइनी लिक्विड बबल्स इन्टु द एटमोस्फियरको कुरा गरेको छ। अनि त्यस पछाडि के भन्नु भन्दाखेरि दे फेल ब्याक टु अर्थ इन सोलिड फर्म अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी। फुट्छ अरे तिनीहरू फेरि एटमोस्फियरमा पानी जस्तो कुनै कुराहरू पानी जस्तो बनेर झर्छ अरे भनेपछि यो के हो इन्फर्मेसनलाई एड गर्न खोजिरहेछ तर के को आधारमा सिक्वेन्स अफ इभेन्ट्सको। यो के रह कन्टिन्यू रह सेन्टेन्स किनकि कन्ट्राडिक्सनको कुरै गरे होइन। कन्ट्राडिक्सनको कसरी कुरा गरे होइन भन्दाखेरि के भनिरहेछ भन्दाखेरि बुझ्नुभएको भने यहाँ हेर्नु दिस बिट्स फर्म टु वेन द while doing field work on Gornolia Island in Colombia in 2000, Ormond Bermudez found spiral deposits layer of sediment filled with tiny glass beads. These beads formed when the heat and pressure from an asteroid impact melted and scattered the crust of the earth. यो चाहिँ कतिखेर बन्छ अरे जब अर्थतिर आउँछ अरे हिट र प्रेसर जब अर्थतिर आउँदाखेरि जुन अर्थको एटमोस्फियरमा बनेको हुन्छ अरे त्यतिखेर त्यो के हुन्छ अरे त्यो जुन एस्ट्रोइड त्यसले के गर्छ अरे टाइनी लिक्विड ब्लब्सलाई त्यो एटमोस्फियरमा फ्याल्छ अरे। अनि त्यस पछाडि के हुन्छ अरे तिनीहरू फेरि अर्थमै झर्छ अरे भन्नाले माथि आकाशमा गयो अनि भन्नाले आकाशबाट आउँदाखेरि तिनीहरू बबल जस्तो पानी थोपा जस्तो आउँछ अरे तर तिनीहरू के हुन्छ अरे फेरि सोलिड फर्ममा ग्राभिटिकली अर्थको ग्राभिटीले त्यसलाई तान्छ भनेपछि यो के गरिरहेछ कन्टिन्यू गरिरहेछ। यहाँ कन्ट्राडिक्सनको कुरा पनि छैन कज एन्ड एफेक्टको कुरा पनि गरेन किन अर्थमा सोलिड फर्ममा अन्डर द ग्राभिटेसन अफ भनेपछि यहीँ कज किन अर्थमा झर्छ भनेर भनौँ त्यसको किन झर्छ भनेर एफेक्ट अर्थमा झर्छ भनेर कज पनि यी दिइरहेछ भने यो कज एन्ड एफेक्ट हुँदैन किनकि माथिको हेर्नुपर्छ एउटै सेन्टेन्सको हेर्न पाइँदैन। त्यही कारणले यो के हुनु पर्यो कन्टिन्यू हुनु पर्यो। कन्टिन्यूमा नि यो के भइरहेछ कन्टिन्यूमा के भइरहेछ यो सिक्वेन्स अफ इभेन्ट्समा आइरहेछ सुरुमा झर्छ अनि सिक्वेन्स अफ इभेन्ट्स भन्छ क्या यसलाई। मैले अगाडि यो पढाइसकेको छु तपाईँहरूले त्यसमा जाने सिक्वेन्स अफ इभेन्ट्स भन्दाखेरि देयरफोर भन्यो देयरफोर के को कज एन्ड एफेक्ट हो मिनवाइल के को कन्ट्राडिक्सनको सब्सिक्वेन्टली यो हो एब्सोल्युटली हो एडिसनल पनि होइन। सब्सिक्वेन्टली भनेको वाट इज मिन बाइ सब्सिक्वेन्टली भनेको पछि के गर्छ अरे तिनीहरू अर्थमै झर्छ। कस्तो मिलो होइन मिलो। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भन्यो भने blue whales recognize when the wind is changing their habitat and identify places where ocean currents produce large aggregation of krill. These tiny streams are the primary food source for the massive animals which can weigh 165 tons or more. Their ability to locate this dense concentration of nutrient matter of survival. के होला त Blue whales recognize when the wind is changing their habitat and identify places where ocean current produce large aggregation of krill. These tiny streams are the primary food source for the massive animals which can weigh their ability to locate this dense concentration of nutrients is a matter of survival. Cause and effect हो ही क्या यो कन्ट्राडिक्सन त हुँदैन कन्ट्राडिक्सन होइन भनेपछि अल्टरनेटिभली हुँदै भएन अल्टरनेटिभली भएन भनेपछि अब रह्यो के हो एउटा कन्टिन्यू हुनु पर्यो कि कज एन्ड एफेक्ट हुनु कन्टिन्यूको दुईटा फेरि अप्सन दिइरहेछ दुईटा अप्सन दिँदाखेरि मिस्टेक हुनुपर्ने फर इन्स्टेन्स एन्ड फर्दर मोर फर इन्स्टेन्स पनि हुँदैन फर इन्स्टेन्स हुँदैन एक्जाम्पल दिएकै छैन यहाँ फर्दर मोर देयर एबिलिटी लैदिन्छ इन्फर्मेसन एड गरिरहेछ त्यो पनि छैन इन्फर्मेसन एड पनि कन्सिक्वेन्टली हुनु भनेपछि ए हो एन्सर के हो ए हो
कन्सिक्वेन्टली भनेपछि यो के हो कज एन्ड एफेक्ट के को कज कज के भयो यहाँ एफेक्ट के भयो एफेक्ट के भयो तिनीहरूको जुन एबिलिटी छ लोकेट गर्ने त्यो चाहिँ के अरे म्याटर अफ सर्भाइभल तिनीहरू के कारणले उयो लोकेट गर्छ अरे विन्डको कारणले कज के छ ब्लू वेल्स रिकगनाइज वेन द विन्ड इज चेन्जिङ देयर हेबिटेट कज के छ विन्डले जब हेबिटेट चेन्ज गर्छ तिनीहरूले के गर्छ अरे तिनीहरूको एबिलिटी चाहिँ के हो अरे एबिलिटी के कारणले गर्दा अरे एन्ड आइडेन्टिफाई प्लेसेस भनेपछि कज के छ यो छ एफेक्ट के हो एबिलिटी म्याटर अफ सर्भाइभल त्यो कारणले यो कज एन्ड एफेक्ट भयो बुझ्नु कि भएन भन्न खोजेको यो सुरुमा हेर्ने क्या यो कन्ट्राडिक्सनमा त जाँदै जाएन कन्टिन्यूमा पनि गएन किनकि कन्टिन्यूमा दुईवटा अप्सन छ मैले यो जहिले पनि भनिरहेको छु एउटा क्वेसन्सको दुईवटा एन्सर हुँदैन एउटा एन्सर हुँदाखेरि दुईवटा अप्सनले एउटै मिनिङ उयो गरेर आएको छ भने मोस्टली त्यो के हुन्छ अप्सन रङ हुन्छ भनेपछि अप्सन रह्यो जम्मा ए त्यसरी पनि थाहा पाउन सकिन्छ तर यो त्यसकै हो अब हामी अप्सन नम्बर 5 मा जाउँ कतिवटा क्वेसन छ जम्मा 10 वटा केही छैन अप्सन नम्बर 5 मा के भन्नु भने इन 1959 प्रोजेक्ट मर्क्युरी बिकेम द फर्स्ट ह्युमन स्पेस फ्लाइट प्रोग्राम लेड बाई नासा एम्ड एट पुटिङ एन अमेरिका इन्टु अर्बिट बिफोर द सोभियत युनियन could accomplish that goal. It was shot down after less than half a decade. In 4 years of its existence, 7 astronauts were able to travel into space. यहाँ के होला यो भन्नाले के भन्नु भन्दाखेरि अमेरिकन इन्टु अर्बिट बिफोर द सोभियत युनियन भन्दा अगाडि नै तिनीहरूले अर्थको अर्बिटमा जाने एउटा एम राखेका थियो अरे तर त्यो के भयो अरे लेस देन हाफ अ डिकेड भनेपछि 5 वर्ष डिकेड भनेको 10 डिकेड भनेको 10 वर्ष हुनु भन्दाखेरि 5 वर्ष अगाडि नै के भयो अरे सट डाउन भयो अरे इट वाज सट डाउन कतिखेर लेस देन हाफ अफ डिकेड भनेको 5 वर्ष नहुँदै के भयो अरे त्यो सट डाउन भयो अरे इन द 4 इयर्स अफ इट्स एक्जिस्टेन्स भने 4 वर्ष हुँदाखेरि ती 7 एस्ट्रोनट्स वेयर एबल टु ट्राभल इन्टु स्पेस भन्नाले यहाँ के भनिरहेछ भन्दाखेरि कज एन्ड एफेक्टको कज छ यहाँ त्यो सट डाउन भयो अरे यहाँ प्रोजेक्ट मर्क्युरी बिकम द फर्स्ट स्पेस फ्लाइट लेड बाई एम्ड एट पुटिङ एन अमेरिका इन्टु अर्बिट बिफोर द सोभियत कुड एक्कम्प्लिश द्याट गोल इट वाज सट डाउन लेस देन हाफ अ डिकेड हुनुभन्दा अगाडि नै 4 वर्ष हुँदैखेरि यो के हो अरे सट डाउन गइसक्यो अरे तर यहाँ के भन्नु भने इन द 4 इयर्स अफ इट्स एक्जिस्टेन्स 7 एस्ट्रोनट्स वर एबल टु ट्राभल इन्टु स्पेस तर यसको 4 वर्षको एक्जिस्टेन्स हुँदैखेरि यसले के भएको थियो भन्दाखेरि 7 एस्ट्रोनट्सलाई चाहिँ स्पेसमा फ्यालो अरे भनेपछि एक्जाम्पल दिएको छ यहाँ छैन फर इन्स्टेन्टले एक्जाम्पल दिन्छ यो काट्न मिलो स्टिल कन्ट्राडिक्सनको कुरा गरेछ अब कन्ट्राडिक्सनको पनि मलाई छैन जस्तो लाग्यो एम एट पुटिङ एन अमेरिका इन्टु अर्बिट बिफोर द सोभियत युनियन कुड एक्कम्प्लिश द्याट गोल यहाँ के भन्नु भन्दाखेरि 7 एस्ट्रोनट्स वर एबल टु ट्राभल इन्टु स्पेस यो कन्ट्राडिक्सनको पनि कुरा गरेको छैन जस्तो लाग्यो मलाई कन्ट्राडिक्सनको पनि कुराहरू होइन भनेपछि एउटा कुनै फ्याक्टलाई जताइरहेछ कन्ट्राडिक्सनको कुरा होइन भने स्टिल पनि भएन एकोर्डिङली कज एन्ड एफेक्टको पनि कुरा होइन एन्सर के हुनु पर्यो इन्डिड हुनु पर्यो इज द्याट द करेक्ट एन्सर यो मलाई अलिकति फ्याक्टलाई नै अलिक दोहोऱ्याउन चाहे जस्तो लागेको छ 5 को बी छ त एन्सर 5 को बी हुँदाखेरि के भनेर कहाँ मिस्टेक भयो एकचोटि फेरि क्वेसनलाई हेरौँ in 1959 Project Mercury became the first human space flight program led by NASA aimed at putting an America into orbit before the Soviet Union could accomplish. It was shot down after less than a half of decade. Half decade हुनुभन्दा अगाडि नि यसलाई के गरिरहेको थियो अरे बन्द गरिएको थियो अरे ए यसैले त्यो कुरो बिगारेको हाफ डिकेड हुनुभन्दा नि अगाडि यसलाई बन्द गरियो अरे र पनि यसको 4 वर्षको त्यसमा यसले के गरेको थियो भन्दाखेरि 7वटा एस्ट्रोनट्सलाई चाहिँ स्पेसमा पुर्याएको थियो अरे भनेपछि यो के भयो कन्ट्राडिक्सनमा आयो बुझ्नु कि भएन कन्ट्राडिक्सन चाहिँ पर्दो रह किनभने कसरी भयो भन्दाखेरि यहाँ हेर्नु म बुझाइदिइहाल्छु किन भन्दाखेरि यहाँ के भन्नु भने सुरुमा यो सटडाउन भयो एउटा नेगेटिभ उयो थियो नि त र पनि यो के अरे यहाँ नेगेटिभ आयो
सटडाउन भयो, यो नेगेटिभ आयो, माथि नेगेटिभ मिनिङ आयो, सटडाउन भयो अब पुराउन भन्दाखेरि, तर यो नेगेटिभ आयो। र पनि यहाँ के भनौँ, वेयर एबल टु इन्टु स्पेस भनेपछि यो के भयो पोजिटिभ, यो के भयो पोजिटिभ आयो भनेपछि यो कन्ट्राडिक्सनमा आयो भनेपछि यो त कन्टिन्यूको एकर्डिङली यो कज एन्ड इफेक्ट हो। इन्डिड भनेको एउटा कुनै पनि देखाएको छैन भनेपछि स्टिल एरर हो। इन्डिड हुँदाखेरि त इम्पोसाइज गर्नु पर्यो नि त, वास्तवमा साह्रो यो पनि हुन त सक्ने हो, र पनि अहिले यो हुँदैन र बन्दहरू हुँदैन भने किन टाउको देखाउनु होइन। 5 नम्बरको अलिक मलाई पनि डाउट लाग्यो, त्यो केही छैन, भरे म एन्सर चेक गर्छु ल। ब्याक्टेरिया हेभ वान अर मेनी एपेन्डाइजेस नोन एज अ फ्ल्यागिङ रिलम which is made of thousands of identical subunits. A tail that was straight or only slightly flexible would leave an organism unable to move. A tail that was straight or only slightly flexible would leave an organism unable to move. एउटा यस्तो यो टेल छ अरे ती जसले ती के गरिरहेछ अरे अर्गानिजमलाई मुभ गर्नै सक्दैन अरे। र पनि ब्याक्टेरिया एज इभल्भ रोटेटिङ क्रस सेप प्रोफाइल्स द्याट पुश देम फरवर्ड। यहाँ के भन्नु ब्याक्टेरिया एज वान अफ मेनी एनिमल्स विच इज मेड अफ थाउजन्ड अ टेल द्याट वाज स्ट्रेट अर नन only slightly flexible would leave an organism unable to move. ब्याक्टेरियाको त्यो टेल ती के छ अरे स्ट्रेट भएको कारणले गर्दा त्यो ब्याक्टेरियालाई के गर्छ अरे मुभ गर्ने गाह्रो बनाउँछ अरे। तर त्यसैको कारणले गर्दाखेरि ब्याक्टेरिया हेज इभल्भ रोटेटिङ क्रस स्क्रू सेप प्रोफाइल्स द्याट पुश देम फरवर्ड। त्यही कारणले गर्दाखेरि तिनीहरूले के डेभलप गरे अरे क्रस स्क्रू सेप प्रोफाइल्स डेभलप गरे जसले तिनीहरूलाई अगाडि बढाउँछ अरे। भनेपछि यो के को कुरा रह्यो, कज एन्ड एफेक्टको कुरा रह्यो होइन। कज के भयो ओरेनलियर, त्यही कारणले गर्दाखेरि यिनीहरूले डेभलप गरे भनेपछि अल्दो भएन, डिस्पाइट यो नेगेटिभ भयो, बिकज हो कज एन्ड एफेक्टको, अनलेस पनि भएन भनेपछि बिकज अ टेल द्याट वाज स्ट्रेट अर अन्ली स्लाइटली फ्लेक्सिबल वुड लिभ एन अर्गानिजम अनेबल टु लुभ। त्यही कारणले गर्दा ब्याक्टेरियाले इभल्भ गरे अरे। बुझ्नुभयो यो एन्सर, बुझ्नु गएन? एकछिन ल म आइगएँ। के भयो हो बुझ्यो नि? यो मिनिङ बुझ्नुपर्छ है, मिनिङ। 7 नम्बरमा के भन्नु भने अल द शेक्सपियर पोर्ट्रेट किङ रिचर्ड थर्ड एज अ villain, historians argue that he was in fact a far more sympathetic figure. The Tudors on those pedagogues Shakespeare was dependent. The Tudors यो जहिले पनि कमाको बिचको छ भने यो नन एसेन्सियल कुरा हो ल, यिनीहरूलाई नपढी राख्नु पनि पर्दैन क्या। The Tudors had conquered the English throne from Richard. The playwright was obliged to portray the king in an unflattering light. Although Shakespeare portrayed King Richard III as a villain, they argued that he was in fact a far more Shakespeare लाई किङ थर्डलाई चाहिँ के गरेको रह्यो भने खोइ यो माइक कता गयो, माइक यहाँ रह, सरी सुन्नुभयो कि भने यहाँ केही भनेको छैन कि हल्का डिस्टर्बेन्स भएर बाहिर आएको थिएँ। Although Shakespeare portrayed King Richard III as a villain, historians argue that he was in fact a far more sympathetic figure. भन्नाले शेक्सपियरले चाहिँ किङ रिचर्डलाई भिलेन बनाएका थिए अरे, तर हिस्टोरियन्स के भने उयो गर्छ भने विवाद गरिरहेछ भने उनी अलिक मजाका र अलिक दयावान थिए अरे। द टुडर्स ह्याड कन्क्युर्ड द इङ्ग्लिस थ्रोन फ्रम रिचर्ड भन्नाले टुडर्सले चाहिँ किङ रिचर्डलाई कन्क्युर गरे भने चाहिँ हरायो अरे। द
The playwright was obliged to portray the king in an unflattering light. The playwright was obliged to portray the playwright was obliged to portray the king in an unflattering light. Obliged भनेको त रोक्नु हैन, obliged भनेको रोक्नु. Playwright was obliged to portray the king in an unflattering light. In an unflattering light. Means the playwright was obliged to portray the king in an unflattering light. यो कुन हो? Continue हो कि the Tudors on which portraying Shakespeare was dependent had conquered the English throne from Richard. ए बुझ्नु कि भएन? यहाँ हेर्नु है, यो कज एन्ड इफेक्ट हो रह. कसरी भन्नुहुन्छ भने त अहिले क्वेसनलाई मजाले ध्यान दिएर सुन्नु भयो कि सुन्नु भएन? यो कज एन्ड इफेक्टको क्वेसन कसरी भन्दाखेरि के हो अरे भन्दाखेरि द ट्रुडर्स अन विच प्याट्रोन सेक्सपियर वाज डिपेन्डेन्ट. ट्रुडर्समा दिएर चाहिँ ह्याड कन्क्रिट द इङ्ग्लिस थ्रोन फ्रम रिचर्ड. रिचर्डलाई हराएपछि के भने द प्ले राइट वाज पोर्ट्रेट द किङ इन अनफ्ल्याटरिङ लाइट. झन् अझै उयो गर्यो. के कारणले गर्यो? किनकि त्यसले हारेर गर्यो भनेपछि यो के हो? हिन्स. स्टिल पनि हुँदैन, इन कन्ट्र्याक्ट्स पनि हुँदैन, किनकि यो के हो? जम्मा यहाँ एउटा छ हिन्स भन्ने छ. त्यसैले हिन्स के हो? हिन्स के हो? हिन्स के हो? हिन्स भनेको के हो? कज एन्ड इफेक्ट हो, अरू कुनै पनि होइन. स्टिल भनेको नि होइन. स्टिल र कन्ट्राडिक्सनको गइगयो. मोरओभर पनि भएन. बुझ्नु कि भएन? बुझ्नुभयो होला, सजिलो थियो. अब आयो 8 नम्बर. ट्रेड अन द सिल्क रोड वाज अ सिग्निफिकेन्ट फ्याक्टर इन द डेभलपमेन्ट अफ चाइना. ट्रेड अन द सिल्क रोड, सिल्क रोडमा ट्रेड गर्ने चाहिँ एउटा सिग्निफिकेन्ट फ्याक्टर थियो अरे चाइना, इन्डिया र युरोपको डेभलपिङ ओपनिङ लङ डिस्टेन्स पोलिटिकल एन्ड इकोनोमिक इन्टरेक्सन. Silk was certainly the major trade item from China. Numerous other types of goods, including textiles, clothes, and pottery, also traveled along the Silk Road. Silk के थियो अरे? मेन थियो अरे, तर अरू पनि टेक्सटाइल, कोट, पोर्ट्रेटहरू पनि ट्राभल गरेका थिए अरे. भनेपछि यो कन्ट्राडिक्सनमा गयो कि होइन? सुरुमा मेजर आइटम सिल्क थियो अरे, तर के भइदियो भन्दाखेरि सुरुमा सिल्क मेजर आइटम थियो अरे. यहाँ के गर्नु भन्दाखेरि सिल्क वाज सडनली द मेजर ट्रेड आइटम फ्रम चाइना भन्नाले चाइनादेखि उयो थियो अरे. तर के हो भन्दा न्युमेरस अरू कुराहरू पनि आयो भनेपछि सुरुमा ती सिल्कलाई लाने कुरो थियो अरे. त्यसैको नाममा सिल्क रोड थियो अरे. तर अरू कुराहरू पनि के गर्नु भन्दाखेरि ट्राभल गर्न थाले अरे त्यो रेटमा. भनेपछि यो कुनमा गयो? कन्ट्राडिक्सनमा गयो कि होइन? सुरुमा ट्रेड अन द सिल्क रोड वाज अ सिग्निफिकेन्ट फ्याक्टर इन द डेभलपमेन्ट अफ चाइना ओपनिङ भनेपछि सुरुमा सिल्क के थियो अरे? इम्पोर्टेन्ट थियो अरे. सिल्क वाज सडनली द मेजर ट्रेड आइटम फ्रम चाइना. सिल्क एकदम इम्पोर्टेन्ट थियो अरे भन्नाले सिल्क मात्र उयो गरेर सिल्क रोड गराएको थियो अरे. तर यहाँ के भन्नु भन्दाखेरि यो सेकेन्ड लाइनले के भन्नु? न्युमेरस अदर आइटम्स अफ गुड्स भन्नाले अरू पनि आइटम्सहरू उयो गर्छ भनेपछि यो कन्ट्राडिक्समा गएको होइन? सुरुमा ती उयो थियो अरे, पछि उयो भनेपछि इन्फर्मेसन एड गरे जस्तो लाग्छ, तर इन्फर्मेसन एड गरेको होइन. त्यही कारणले यहाँ के भयो? कज छ. कजको त कुरै छैन, कज एन्ड इफेक्टको कुरै होइन भनेपछि अन्टिल पनि भएन, अल्दो भयो. Although silk was certainly the major trade item from China, numerous other types of goods including textiles, cloth and pottery also traveled along the Silk Road. कति सजिलो छ यो? अलिक सुन्दा नि मिल्यो नि त, सुन्दा नि मिल्नु पऱ्यो क्या. 9 नम्बरको आयो. 9 नम्बरमा के भन्नु भन्दाखेरि फर द मुभमेन्ट 2001 अ स्पेस ओडिसे प्रिमियर्ड वान इन 1968. It was clear that the film would become best known for its special effects. It features spacecraft that flew realistically, not zooming around in a cartoonish method as was the case in other films of the time. Kubrick imagined a fully realized vision of regular human spacecrafts in Earth orbit and beyond. के भन्नु भन्दाखेरि
film would become based on it features that view realistically. It features script that view realistically. सुरुमा चाहिँ के भन्नु भन्दाखेरि स्पेसक्राफ्ट के अरे साँच्चीकै स्पेसक्राफ्ट फ्ल्यु गर्ने साँच्चीकै स्पेसक्राफ्ट फ्ल्यु गर्ने कुरा गरेको थियो अरे तर पछि के गर्यो भने क्युबिक इमेजिन अ फुल्ली रियलाइज्ड भिजन्स अफ रेगुलर वुमेन स्पेसक्राफ्ट इन अ वुमेन अर्बिट एन्ड बियोन्ड तर उसले के गर्यो अरे एउटा फुल्ली रियलाइज्ड भिजन अफ रेगुलर इन अर्बिट बियोन्ड गर्यो भनेपछि for the moment 2000 space ship premiered one in 1960. It was clear that the film would become best known for its special effects. It featured square that flew realistically, not zooming around in a cartoonish manner. To imagine a fully realized vision of regular women space flights in Earth orbit and beyond. त्यो कुरा गरौँ अरे भनेपछि अलिक मलाई इन्फर्मेसन एड गरे जस्तो लाग्यो क्या स्प्रेड कार्ड ड्र गऱ्यो त्यसैमाथि उसले के गर्यो भने क्युबिकले इमेजिन गरौँ यो कन्टिन्यूको नि के अरे इन्फर्मेसन एड गर्न पऱ्यो जस्तो लाग्यो एड इन्फर्मेसनको पार्ट जस्तो लाग्यो होइन हो नि त्यही हो अनि किन भन्दाखेरि स्पेस क्राफ्ट रियलिस्टिकली भनौँ क्युबिक इमेजिन अ फुल्ली रियलाइज्ड भिजन्स अफ रेगुलर वुमेन स्पेस फ्लाइट्स भनेपछि त्यही कुरालाई उयो गरिरहेछ माथिको पोइन्टलाई नि यसले थप गरिरहेछ भनेपछि नेभरलेस भएन टु इलिस्ट्रेट यो अलिक सम्भावना चाहिँ यसलाई यत्तिकै राखौँ मिनवाइल पनि भएन मोर ओभर र टु इलिस्ट्रेट भनेको फर इक्जाम्पल डिस्प्ले जस्तो यो पनि होइन जस्तो लाग्छ मलाई मोर ओभर कसै मोर ओभर क्युबिक इमेजिन फुल्ली रियलाइज यसबाहेक मोर ओभर भनेको यसबाहेक त्यो रियलिस्टिकली कुदै पनि उसले के गर्यो भन्दाखेरि एउटा इमेजिनेसन पनि आफ्नो दिमागमा बनायो अरे भनेर कुरा आयो त्यही कारणले हामीले मोर ओभर लायौँ अब 10 नम्बरमा जाउँ Straw has been used as a building material for centuries and contrary to popular belief it is not easily destroyed. It can be remarkably durable in the 19th century. सुरुमा के भन्नु भन्दाखेरि यसलाई इन्फर्मेसन एड गर्न थालिरहेछ एड गर्न खोजिरहेछ कसरी भन्दाखेरि इट इज नट इजिली डिस्ट्रोयड भन्नु अनि यहाँ पनि के भन्नु भने इट क्यान बी रिमार्केबली ड्युरेबल भनेपछि यो कन्ट्राडिक्सनमा गएन कज एन्ड इफेक्टको कुरा छ त्यो पनि छैन कज एन्ड इफेक्ट पनि छैन कन्ट्राडिक्सन पनि कुरा छैन अनि यो के हो कन्टिन्यू हो भने हामी के गर्न सकिन्छ कन्टिन्यूमा के छ हाम्रो हाउएभर हुँदै भएन इभन सो पनि कन्ट्राडिक्सन के हो देयरफोर भनेको के हो यो कज एन्ड इफेक्ट हो रह्यो इनफ्याक्ट भनेपछि इनफ्याक्ट इज द करेक्ट एन्सर बुझ्नुभयो यो आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला यो भिडियो भन्दा तपाईँहरूले बुझ्नु भएन भने अगाडि मैले यो ट्रान्जिसन 1 र ट्रान्जिसनको बारेमा डिटेल्स इन्फर्मेसन दिएर मैले एक्सप्लेन गरेको छु त्यस पछाडि स्पेसल फोकस भन्ने यिनीहरू आउँछ यिनीहरूको बारेमा विस्तारै भिडियो आउँछ आजलाई यति नै धन्यवाद